हेलो एन्ड नमस्ते एभ्रीवन वेलकम ब्याक टु माई च्यानल। सो फ्रेन्ड्स, तपाईँले स्क्रिनमा एउटा भिडियो हेर्न सक्नुहुनेछ। आजको यही भिडियो तपाईँले इजी स्टेपमा बनाउन सिकाउने छु। निकै नै सजिलो तरिका रहेको छ। सो फ्रेन्ड्स, भिडियोलाई चाहिँ अन्तिमसम्म चाहिँ हेरेर साथ दिनु होला। ओके, सो फ्रेन्ड्स, लेट्स स्टार्ट द भिडियो विथ सर्ट इन्ट्रो। सो वाइल फ्रेन्ड्स, यस्तो खालको भिडियो बनाउनलाई तपाईहरुलाई चाहिँ दुईटा एप्लिकेसन चाहिन्छ र अहिले चाहिँ पानी परिरहेको छ, त्यही भएर तपाईलेको साउन्ड चाहिँ अलिक धेरै नै आउँछ होला। सो इग्नोर गर्नुस् त्यसलाई। र सबैभन्दा पहिला तपाईले चाहिँ टिकटक एप्लिकेसनलाई खोल्नु होला। टिकटक एप्लिकेसनलाई खोलिसकेपछि तपाईहरुको वाइफाई मोबाइल डाटा चाहिँ बन्द हुनुपर्छ है। त्यसपछि हामीले केही यस्तो प्रकारको आउँछ हैन, लोडिङ लिन्छ है। र त्यसपछि तपाईहरुले माथि हेर्नुस् है, माथि यहाँ एउटा सर्चको बटन रहेको छ। यहाँ माथि हेर्नुस्, यहाँ सर्चको बटन रहेको छ नि, हो त्यसमा यसरी क्लिक गर्नु होला, सर्चको बटनमा। र त्यसपछि तपाईले चाहिँ यहाँ यो आईडी टाइप गर्नु होला, द योगेश भनेर यहाँ टाइप गर्नुस्। जस्तै कि मैले टाइप गर्दैछु @ द स्पेस YOGESH योगेश अनि ROY। सो यसरी तपाईले पनि लेख्नु होला। यहाँ यस्तो लेख्ने बित्तिकै यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ सर्च लेखेको छ नि यहाँ, हो त्यसमा क्लिक गर्नु होला। र सर्चमा क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ द योगेश रोय 1 यो आईडी हेर्न सक्नुहुन्छ। यो आईडीलाई यसरी खोल्नुस्। यो आईडीलाई, यो टिकटक आईडीलाई खोलिसकेपछि त्यसपछि तपाईहरुले यसरी तल भिडियोहरु हेर्दै जानुस्। र सबभन्दा सेकेन्डमा तपाई हेर्न सक्नुहुन्छ एउटा भिडियो, यो भिडियो रहेको छ, यसलाई क्लिक गर्नुस् यो भिडियोमा। सो हाम्रो आज बनाउने भिडियो चाहिँ यही रहेको छ। र त्यसपछि तपाईले अब मेन कुरा ख्याल गर्नुपर्छ। तपाईले हेर्न सक्नुहुन्छ क्यापकट फ्री भिडियो एडिटर यो अप्सन रहेको छ। जस्ट यो अप्सनमा क्लिक गर्ने बित्तिकै तपाईहरुको चाहिँ युज टेम्प्लेट इन क्यापकट आउँछ है। त्यसमा चाहिँ क्लिक गरिहाल्नु पर्छ, नत्र चाहिँ तपाईहरुको भिडियो चाहिँ बन्दैन। सो यहाँ क्लिक गर्ने बित्तिकै अब युज टेम्प्लेट इन क्यापकटमा क्लिक गरिहाल्नुस्। जस्तै कि मैले क्लिक गर्ने बित्तिकै युज टेम्प्लेट इन क्यापकटमा क्लिक गरिसके जस्तो लाग्यो मलाई है। अब हेरौँ के खोल्दो रहेछ। ओके, क्यापकटमा क्लिक गरिसके थिएँ, यति पनि क्लिक भयो होला सायद। ओके, क्लिक चाहिँ भएको रहेछ है। केही नगर्नुस्, यतिकै आफै आउँछ हैन। र त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ युज टेम्प्लेटको अप्सन रहेको छ, त्यसमा क्लिक गर्नु होला। र त्यसमा क्लिक गरिसकेपछि तपाईले चाहिँ आफ्नो फोटो सेलेक्ट गर्नुपर्छ। जस्तै कि मैले चाहिँ यहाँ फोटोजको अप्सनमा गए र यदि तपाईको फोटोजहरु यही छ भने यहीबाट सेलेक्ट गर्नु सक्नुहुन्छ, अथवा तपाईको यहाँ फोल्डरमा छ भने तपाईले यसरी फोल्डरबाट पनि सेलेक्ट गर्नु सक्नुहुन्छ फोटोजहरु तपाईहरुको। सो म चाहिँ यहाँ फोटो सेलेक्ट गर्न गइरहेको छु र तपाईहरुले पनि आफ्नो फोटो सेलेक्ट गर्नु होला। जस्तै कि मैले यहाँ फोटो सेलेक्ट गर्न गइरहेको छु, एउटा दुईटा फोटो। सो दुईटा फोटो मात्रै सेलेक्ट गर्नुपर्छ तपाईहरुलाई। यानी कि कपल फोटो एडिट रहेको छ, एउटा केटाको एउटा केटीको, अथवा तपाईले आफ्नै दुईटा फोटो हाल्न सक्नुहुन्छ यदि तपाईको गर्लफ्रेन्ड बोयफ्रेन्ड छैन भने। र त्यसपछि तपाईले तल हेर्न सक्नुहुन्छ नेक्स्टको अप्सन, हो त्यसमा एकचोटी यसरी क्लिक गर्नु होला नेक्स्टमा। र फ्रेन्ड्स, नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ तपाई हेर्न सक्नुहुन्छ हाम्रो भिडियो कम्प्लिटली बनिसक्यो। र त्यसपछि तपाईले एक्सपोर्ट गर्नको लागि यो भिडियोलाई तपाईले माथि हेर्न सक्नुहुन्छ एक्सपोर्टको अप्सन छ नि, त्यसमा क्लिक गर्नु होला। र त्यसमा क्लिक गरिसकेपछि डाइरेक्टली एक्सपोर्ट गर्नलाई तपाईले यहाँ क्लिक गर्दा तपाईको डाइरेक्टली ग्यालेरीमा सेभ हुन्छ। र यदि तपाईलाई टिकटकमा अपलोड गर्नु छ भने यहाँ क्लिक गर्नु होला यसरी टिकटकमा अपलोड गर्नलाई। र त्यसपछि तपाईलाई एकैचोटी टिकटक एप्लिकेसनमा जानु होला। त्यसपछि केही गर्नु पर्दैन, आफै चाहिँ टिकटक एप्लिकेसन खोल्छ है। यसलाई चाहिँ 100% हुन दिनुस्, त्यसपछि तपाईहरुको टिकटक एप्लिकेसन चाहिँ आफै खोल्छ। सो जस्ट केही सेकेन्डको वेटिङ गर्नुस्, यसलाई चाहिँ 100% हुन दिनुस् गाइज। र तबसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने र भिडियो मेरो मन पर्यो भने प्लिज लाइक शेयर सब्स्क्राइब र भिडियोलाई कमेन्ट पनि गरिदिनु होला। र आफ्नो साथीहरुलाई पनि भन्नु होला मेरो च्यानलको बारेमा सब्स्क्राइब गरिदिनलाई। ओके, जस्ट केही सेकेन्ड वेट गरौँ। यो चाहिँ के भइरहेछ भन्नाले नि अपलोडिङको लागि रेडी हुँदैछ क्या तपाईको टिकटकमा। सो त्यति मात्रै हो, एक्सपोर्ट पनि हुँदैछ सँगै। सो 86 87 88 90 91 ओके 100% भइसक्यो। हाम्रो चाहिँ यता पानी पनि परिरहेछ, त्यति पानी परिरहेछ, त्यही पनि म चाहिँ भिडियो बनाइरहेको छु हैन। अब सब्स्क्राइबरहरुको लागि त केही न केही भिडियो त बनाउनै पर्यो। पानी परे पनि लगातार 2 दिनदेखि पानी परिरहेछ, त्यही भएर मैले भिडियो चाहिँ हालेको थिइनँ। अहिले पनि पानी परिरहेको छ, त्यही पनि म चाहिँ भिडियो बनाइरहेको छु। हेर्नुस्, हाम्रो भिडियो चाहिँ बनिसक्यो। अब चाहिँ एड साउन्ड, यदि तपाईलाई यो साउन्ड मन परेन अर्को साउन्ड हाल्नु छ भने तपाईले यहाँ एड साउन्डमा क्लिक गरेर नयाँ साउन्ड हाल्न सक्नुहुन्छ। जस्तै कि मैले यहाँ एड साउन्डमा यसरी एकचोटी क्लिक गरेँ, एड साउन्डमा क्लिक गरेँ मैले। यहाँ चाहिँ नयाँ साउन्ड हाल्छु है म चाहिँ। तपाईहरुले पनि हाल्न सक्नुहुन्छ तपाईले मन परेको साउन्ड यहाँबाट एड साउन्डमा क्लिक गरेर।
सो फ्रेन्ड्स म चाहिँ एड साउन्डमा एकचोटि क्लिक गरेँ। ओके एड साउन्ड चाहिँ अहिले ओपन भएन, मेरो सायद केही ग्लिच भएर। सो त्यसपछि तपाईँले यहाँबाट भिडियो तपाईँको बनिसक्यो, नेक्स्टमा क्लिक गरेर तपाईँले भिडियो पोस्ट गर्न सक्नुहुनेछ। र आजको भिडियो कस्तो लाग्यो तपाईँले कमेन्टमा भन्नुहोला। ओके थ्याङ्क्स फर वाचिङ द भिडियो।